मैले युट्युबबाट फर्स्ट सुपरच्याट पाइसकेको छु। यो मेरो युट्युबबाट पहिलो कमाइ हो। थोरै होस् या धेरै होस्, जति भए पनि पहिलो कमाइ एकदमै प्यारो नै हुन्छ। अहिलेसम्म मैले युट्युबबाट कुनै पनि पैसा अर्न गर्न सकेको थिइनँ। सो सुपरच्याटबाट थोरै अमाउन्ट भए पनि मैले पाइसकेको छु। कसले पठायो, किन पठायो र कहाँबाट कति अमाउन्ट पठायो भनेर म तपाईँलाई बिस्तारै भिडियोमा भन्नेछु। र यो सुपरच्याटको पैसाले म एकजना लकी सब्सक्राइबरलाई 500 डायमन्ड टप अप गरिदिन चाहन्छु। सो त्यसको लागि तपाईँहरूले यो भिडियोमा 1K भ्युज र 200 लाइक एम कम्प्लिट गर्नुपर्ने हुनेछ। यदि कम्प्लिट भयो भने म एकजना लकी सब्सक्राइबरलाई 500 डायमन्ड टप अप गरिदिनेछु। र तपाईँहरूमध्ये एकदमै थोरैजनालाई मात्रै थाहा होला कि हामीले अहिले लबीमा पनि ब्याग बोक्न सक्छौँ। हेर्न सक्नुहुन्छ, मैले ब्याग बोकेको छु र मेरो ओपोनेन्टले पनि ब्याग बोकेको छ। यदि तपाईँहरू पनि आफ्नो साथीहरूलाई सरप्राइज गर्न चाहनुहुन्छ भने म यो भिडियोमा कसरी लबीमा ब्याकप्याक ल्याउने भनेर तपाईँहरूलाई सिकाउनेछु। र मलाई एउटा गिल्डबाट अफर आइसकेको छ 2K डायमन्ड पर मन्थ। यदि म त्यो गिल्डमा गएँ भने मलाई चाहिँ एभ्री मन्थ एउटा मन्थली डायमन्ड टप अप भनेपछि मन्थलीमा कति 1800 डायमन्ड हुन्छ, 1800 डायमन्ड प्लस 500 डायमन्ड टप अप गर्छु भनेको छ। भनेपछि अलमोस्ट हाम्रो 2300 डायमन्ड टप अप गर्छु भनेको छ मलाई पर मन्थ। र 4K गेमिङलाई कसले चिन्नुहुन्न? सायद 4K गेमिङलाई सबैले चिन्नु नै हुन्छ। हाम्रो 4K राम्रो 4K 4K गेमिङलाई चाहिँ फेसबुकले पार्टनरसिपमा ल्याइसकेको छ। युट्युबबाट उसले जति पैसा अर्न गर्थ्यो त्योभन्दा 10 गुणा बेसी पैसा दिएर यहाँ 4K गेमिङलाई चाहिँ फेसबुकले पार्टनरसिपमा ल्याइसकेको छ। यसरी नै नेपाली गेमिङ कम्युनिटी बिस्तारै अघि बढ्ने हो भने, यसरी नै स्पोन्सरसिपहरू आउन थाल्यो भने नेपाली गेमिङ कम्युनिटीले पनि विश्वमा आफ्नो छुट्टै स्थान बनाउने सम्भावना एकदमै उच्च रहेको देख्न सक्छौँ हामी। हेलो एभ्रीवन, स्वागत छ सबैजनालाई आजको अर्को भिडियोमा। आज हामी के को बारेमा कुरा गर्न गइरहेको छौँ त्यो तपाईँहरू सबैजनालाई पक्कै पनि थाहा भइसक्यो होला अगाडिको थोरै टिजर हेरेर। र यो भिडियो म मेरो फर्स्ट सुपरच्याट यानि कि मेरो फर्स्ट युट्युब अर्निङबाट सुरु गर्न चाहन्छु। र म तपाईँहरूलाई देखाइदिन्छु मैले फर्स्ट सुपरच्याट कहिले र कति रुपियाँ पाएको थिएँ। सो यी सेवामा जाउँ। मैले किनकि यी सेवाको नम्बर दिएको थिएँ सुपरच्याटको लागि। सो यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ पक्नै। सो अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 510 रुपिज। यो चाहिँ मेरो फर्स्ट सुपरच्याट हो। कसले पठायो भन्दा यहाँ गरिमा विकास ब्याङ्कबाट एकजनाले पठाउनु भएको थियो। यो चाहिँ मैले आजभन्दा 10-12 दिन पहिला नै पाएको हो, तर मलाई थाहा थिएन कि यो चाहिँ सुपरच्याटको रूपमा पठाएको हो भनेर। पछि मलाई उहाँले म्यास गर्नुभयो, उहाँको नाम चाहिँ सीमा हो, पर्सनली म्यास गरेर मैले तपाईँलाई 510 रुपिसको सुपरच्याट पठाएको थिएँ, पाउनुभयो भनेको थिएँ। सो त्यतिखेर म एकदमै एक्साइटेड, एकदमै खुसी थिएँ क्या। जो फर्स्ट सुपरच्याट होइन, मेरो खुसीको लेभलै एकदमै नेक्स्ट लेभलको खुसी थियो होइन। सो तपाईँलाई म भन्न पनि सक्दिनँ कति खुसी थिएँ। तर अब यो सबै अमाउन्ट चाहिँ मैले आफूलाई राख्ने भएको छुइनँ होइन। यो सबै अमाउन्ट चाहिँ मैले एकजना लकी सब्सक्राइबरको अकाउन्टमा 500 डायमन्ड टप अप गर्न खर्च गर्ने भएको छु। सो तपाईँहरूले 1K भ्युज र 200 लाइक एम कम्प्लिट गर्नुपर्ने हुनेछ। र हाम्रो युट्युब च्यानललाई जति सक्छ त्यति धेरै मान्छेमा सेयर गरिदिनु होला। र हाम्रो युट्युब च्यानल जेम्री वाइटीले मात्र 2 हप्तामा 1K सब्सक्राइबर कम्प्लिट गरेको छ। यति धेरै माया दिनुभएकोमा म सबैप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। म एकदमै मनदेखि नै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामी 1Kबाट 100Kको सफर पनि तय गर्नेछौँ। त्यहाँसम्म पुग्दा मलाई तपाईँहरूको साथ अवश्य पनि चाहिनेछ। सो साथ कहिले पनि नछोड्नु होला। अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु हामी लबीमा बस्दा यसरी ब्याकप्याक कसरी बोक्ने भनेर। हेर्न सक्नुहुन्छ मेरो ढाडमा मैले ब्याकप्याक बोकिरहेको छु। यो कुनै पनि ग्लिच वा कुनै पनि ह्याक होइन, यो एकदमै सिम्पल तरिका छ। यदि मैले तपाईँहरूलाई यो आइडिया दिएँ भने तपाईँहरू आफूले आफूलाई थुक्क भन्नुहुन्छ, किनकि यति सिम्पल छ, यति सिम्पल त्यही पनि तपाईँहरूले युज गर्ने कसरी युज गर्ने थाहा पाइरहेको छैन क्या। सो म तपाईँहरूलाई यहाँ कहाँबाट युज गर्ने देखाइदिन्छु पक्नै ल। सो तपाईँहरूले आफ्नो ब्याकप्याक लबीमा लिनको लागि तपाईँहरू फर्स्ट सुरु कलेक्सनमा जानुपर्ने हुन्छ। त्यसपछि ब्याकप्याकमा जानु। यहाँ ब्याकप्याकमा गइसकेपछि तल देख्न सक्नुहुन्छ सो इन लबी। यति सिम्पल छ नि, यति सिम्पल, यो सबैभन्दा सिम्पल काम हो क्या। तल हेर्न सक्नुहुन्छ ब्याकप्याकको लेभल 1, लेभल 2, लेभल 3 लेखेको छ। त्यसको तल सो इन लबी। अब म यो ब्याग पनि अब तपाईँहरूलाई बोकेर देखाइदिन्छु लबीमा। हेर्न सक्नुहुन्छ बाहिर यहाँ मैले त्यो ब्याग पनि बोकिसकेँ। सो यति सिम्पल तरिका छ, यति सिम्पल, तपाईँहरू पनि अब युज गर्नुहोस्। ओपोनेन्टहरूलाई एकदमै चकित पारिदिनुहोस्। र अर्को ठ्याक्कै यसको अपोजिट ब्याकप्याक नै नदेखाउने, लेभल 1, लेभल 2, लेभल 3 कुनै पनि ब्याकप्याक नदेखाउने गेमभरि नै, त्यो आइडिया पनि छ मसँग। यदि तपाईँहरूलाई त्यो आइडिया पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस्, हाम्रो भिडियोमा लाइक गर्नुहोस्। अब तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यो आइडिया पनि अर्को भिडियोमा पक्कै पनि ल्याइदिनेछु। र मलाई केही समय अगाडि एउटा गिल्ड वाइल्ड क्रिउको गिल्ड लिडर प्रताप जङ शाहले यहाँ म्यास गरेको छ। यदि म उनीहरूको गिल्डमा गएँ भने उनीहरूले मलाई एभ्री मन्थ मन्थली डायमन्ड टप अप प्लस 500 डायमन्ड टप अप गर्छु भनेको छ। भनेपछि नियरली 2300 डायमन्ड टप अप। यो अफर चाहिँ मैले अहिलेसम्म एक्सेप्ट पनि गरेको छैन, रिजेक्ट पनि गरेको छैन, किनकि आगामी दिनहरूमा यदि कुरा मिल्दै गयो भने, मैले त्यो गिल्डमा राम्रो पोजिसन पाएँ भने म पक्कै पनि उनीहरूसँग अब अफर डिल गर्नेछु।
सो अहिलेसम्म चाहिँ कुनै पनि अफिसियल डिल गरेको छैन मैले उनीहरूसँग। अनि यो अफर एक्सेप्ट नगर्नुको अर्को मेन कारण चाहिँ के छ भने मलाई अहिले डायमन्डको कुनै पनि खाँचो छैन, मसँग थोरै मोरै भए पनि डायमन्ड हुन्छ कहिलेकाहीँ। मलाई चाहिँ अहिले डायमन्ड भन्दा पनि एउटा एकदमै राम्रो स्क्वाडको खाँचो छ क्या, जसको मुभमेन्ट मेरोभन्दा डबल होस्, जसको एक्युरेसी मेरोभन्दा डबल होस्, जसको गेमिङ आइक्यू मेरोभन्दा 5-10 गुणा बेसी नै होस् क्या। हो त्यस्तो प्लेयरहरूको खोजीमा छु क्या म अहिले, जसले फ्युचरमा गएर चेम्ब्री व्हाइटीलाई रिप्रेजेन्ट गर्न सकोस् क्या। म उनीहरूलाई ठुल्ठुलो टुर्नामेन्टहरूमा पार्टिसिपेट गराइदिन्छु, यस्तो ई स्पोर्ट्सहरूमा हालिदिन्छु, त्यो हालिदिए बापत उनीहरूले चाहिँ मलाई रिप्रेजेन्ट गर्न सकोस् क्या फ्युचरमा, मलाई मात्र नभएर होल नेपाललाई नै रिप्रेजेन्ट गर्न सकोस् क्या। हो त्यस्तो प्लेयरहरूको खोजीमा छु। यदि तपाईँहरूलाई लाग्छ मेरो मुभमेन्ट एकदमै हाई छ, मेरो आइक्यू लेभल पनि राम्रो छ र म एकदमै राम्रो प्लेयर पनि हो, मेरो एक्युरेसी राम्रो छ भनेर लाग्छ भने तपाईँहरू कमेन्ट गर्नुहोस्, म तपाईँहरूसँग एक दुई गेम खेल्छु। एक दुई गेम खेलेपछि थाहा भइहाल्छ नि कसको गेम प्ले कस्तो छ, कसको आइक्यू कस्तो छ भनेर। र अब हामी कुरा गरौँ हाम्रो फोके, राम्रो फोकेको बारेमा, जसलाई हरेक गेमिङ कम्युनिटीका मान्छेहरूले मन पराउँछ, चाहे त्यो फ्री फायर खेलोस्, चाहे त्यो पब्जी खेलोस्, चाहे सिओडी खेलोस्, उसलाई हेट गर्ने मान्छे सायद एकदमै कम मात्र छ। फोके गेमिङ मात्र नेपालको यस्तो गेमिङ युट्युबर हो जसले नेपाली बोली बोली 1 मिलियन सब्सक्राइबर कम्प्लिट गर्न लागेको छ। अब कतिजना आउनुहुन्छ होला, के हिन्दीमा बोल्नु नराम्रो हो यहाँ हो भनेर गाली गर्नुहुन्छ होला। हिन्दीमा बोल्नु कुनै पनि नराम्रो काम होइन, तिमी ट्यालेन्ट छौ, हिन्दीमा बोल्न सक्छौ र तिमीले इन्डियन अडियन्स तान्न सक्छौ भने त तिमी त झन् एकदमै सुपर ट्यालेन्ट हो क्या, तिम्रो त नेक्स्ट लेभलको ट्यालेन्ट छ क्या। तिमीले इन्डियन अडियन्स पनि तान्न सक्दैछौ, नेपाली अडियन्स पनि तान्न सक्छौ भने त तिमी त ट्यालेन्टको त नेक्स्ट लेभलको ट्यालेन्ट छ नि यार, तिम्रो ट्यालेन्ट त वर्ल्डले कदर गरिरहेको छ। फोके गेमिङ चाहिँ त्यस्तो नेपाली गेमिङ युट्युबर हो जसले नेपाली मात्र बोलेर 1 मिलियन सब्सक्राइबर कम्प्लिट गर्न लागेको छ र यो नै उसको स्पेसियालिटी हो। र केही समय अगाडि हाम्रो फोके गेमिङलाई चाहिँ फेसबुकले पार्टनरसिपमा स्पोन्सर दिएर इन्भाइट गरेको थियो र फोके गेमिङले पनि त्यो इन्भाइट एक्सेप्ट गरिसक्यो। अबको हरेक लाइभहरू हामीले फेसबुकमा हेर्न पाउँछौँ फोके गेमिङको। फोके गेमिङलाई चाहिँ युट्युबबाट जति पैसा दिन्थ्यो त्योभन्दा 10 गुणा बेसी पैसा दिइसकेको छ फेसबुकले स्पोन्सरसिप गरेर, र फोके गेमिङको 8 जना मेम्बरहरूले पनि अब पर्मानेन्ट जब पाउने भएको छ र ती 8 जना मेम्बरहरूले हरेक महिना 20,000 को स्यालेरी पाउनेछ गेम खेलेर घरमा बसी बसी, र युसी पनि कमाउनेछ, जसले गर्दाखेरि यहाँ फोके गेमिङ एकदमै खुसी भएर उसले आफ्नो लाइभमा आएर युट्युब लाइभमा आएर पनि यो सबै कुराहरू सेयर गरेको थियो। सो अब नेपालमा पनि गेमिङको स्कोपहरू देखिन थालिसकेको छ, नेपाली गेमिङ कम्युनिटी पनि बिस्तारै अघि बढिरहेको छ। पब्जीबाट चाहिँ यहाँ स्पोन्सर गरेको छ हाम्रो पवन दाई फोके दाईलाई भने, सायद फ्री फायरबाट चाहिँ हाम्रो 2B गेमरलाई एप्रोच गर्ने कुराहरू भइरहेको छ। हेरौँ अब आगामी दिनहरूमा के हुन्छ कस्तो हुन्छ होइन, सायद फ्री फायरबाट पनि 2B गेमरलाई एप्रोच गर्छ होला। ती सबै इन्फर्मेसनहरू म बिस्तारै पक्कै पनि तपाईँहरूलाई दिने नै छु। र तपाईँहरूको गेमिङ डिभाइसमा 4GB ऱ्याम र LED डिस्प्ले छ भने अहिलेको हेडसेट सेटिङ पुरै चेन्ज गरिदिइसकेको छ अस्तिको अपडेटपछि, तपाईँहरूको कतिजनालाई थाहा छ कि छैन, अस्तिको अपडेटपछि हेडसेटको सेटिङ पुरै चेन्ज गरिदिइसकेको छ यहाँ 4GB ऱ्याम प्लेयरहरूको लागि। यदि तपाईँहरूको हेडसेट पहिला जस्तो गइरहेको छैन, पहिला जस्तो राम्रो लागिरहेको छैन भने म यहाँ तपाईँहरूलाई हेडसेटको सेटिङ देखाइदिन्छु 4GB ऱ्याम हुने प्लेयरहरूको लागि मात्र है, यो चाहिँ स्पेसली 4GB ऱ्याम हुने प्लेयर र LED डिस्प्ले हुने प्लेयरहरूको लागि। सो मेरो जस्तो सेटिङ बनाउनुहोस् न, हेडसेट एकदमै आनन्द लाग्छ क्या। मेरो पनि हेडसेट लागिरहेको थिएन, मैले पनि पहिला मेरो पहिला 60-65 को हेडसेट रेट हुन्थ्यो, यसपालि मेरो 30 को मात्र हेडसेट रेट छ। त्यसपछि मैले फेरि पनि एकचोटि सेटिङमा गएर केही गडबड छ कि भनेर चेक गरेँ, त्यसपछि अहिले यहाँ सेटिङ मिलाइसकेको छु र अहिले आनन्दसँग हेडसेट लाग्छ। यदि तपाईँहरूको पनि हेडसेट पहिला जस्तो राम्रो काम गर्दैन भने तपाईँहरूले सेटिङ मिलाउन सक्नुहुन्छ। जेनरललाई 19 राखिदिनुहोस्, रेड डटलाई 65 राखिदिनुहोस्, 2X स्कोपलाई 80, 4X 66 अनि स्नाइपरलाई 65 र फ्री लुकलाई 100 गरिदिनुहोस्। फ्री लुकलाई 100 राख्यो भने चाहिँ के हुन्छ भने एकदमै आनन्दले मोडिन्छ, हेर्न सक्नुहुन्छ मेरो हेडसेट एकदमै अब आनन्द लागिरहेको छ अहिले ब्याट्रीबाट यो सेटिङ मिलाएपछि। यदि तपाईँहरू हाम्रो युट्युब च्यानल जेम्बी वाइटीमा नयाँ हुनुहुन्छ भने र हाम्रो भिडियोलाई यहाँसम्म हेर्नुभयो भने भिडियो पक्कै पनि मन पऱ्यो होला। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्, सोचोमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। यस्तै राम्रो राम्रो भिडियोहरू हामी पक्कै पनि ल्याउँछु, सायद यो भिडियोले तपाईँहरूको लागि थोरै भयो भने हेल्पफुल भयो भन्ने आशा राखेको छु। र अब हामी 1K जेम्बी वाइटी फ्यामिली भइसकेको छौँ, सबैजनाको माया र साथको लागि एकदम धेरै धेरै धन्यवाद। यसै गरी 1K बाट हामी 100K पनि चाँडै नै पुरै छौँ तपाईँहरूको साथ र सपोर्ट पायो भने।